सर्कलबाट यो एङ्कर सेलेक्ट गरेँ, यसलाई सिधै माथि ड्र्याग गरेर अर्को सर्कल मैले यता एड गरेँ। यसरी अन्डा बनाएको थिएँ हिजो। अर्को लिफ बनाएको थियो। लिफ नवीन खै मेरो कनेक्सन गएको हो। 23 जना ल ठिक छ। बीचमा त्यो कनेक्सन ब्रेक होला है, त्यसको लागि चाहिँ सरी। यो कनेक्सन पनि राम्रो छैन, बत्ती आउँदै जाँदै गइरहेछ, त्यही भएर पनि होला। त्यो लिफ बनाएको थियो म, यो चाहिँ सिम्पल बनाइहाल्छु। ह्यान्डल मैले यहाँबाट डिलिट भन्दा पनि ह्यान्डल्सहरू सबै उ गरेको थिएँ मैले, सानो बनाएको थिएँ नि है। यसरी बनाएको थिएँ लिफ। लिफलाई पछि कलर गरे, सिम्पल कलर गरे। यही लिफलाई अझ सिम्पनिकबाट यसरी त कतिजना 22 जना आउँछ सुरु गर्दा। 22 जना अरू बिस्तारै आउनुहुन्छ होला। चलो ठिक छ, आज सुरु गरौँ है। लिफहरू बनाएको थिएँ, यस्तो सेप्सहरू बनाएको थिएँ नि है। आज चाहिँ कस्टम सेप्सहरू बनाउने। यो हिजो हामीले चाहिँ बेसिक सेप्सहरू लिएर मोडिफाई गरे नि है। मोडिफाई गरेको आज चाहिँ आफै क्रिएट गर्ने है। बेसिक सेप्सहरू क्रिएट गर्ने हो पेन टुलले है। सो ठिक छ। पेन टुल चाहिँ एकदम पावरफुल टुल है यो इलस्ट्रेटरको। यो चाहिँ पेन टुल यहाँ छ है, पेन टुल सबैजना यता तलपट्टि पेन टुल भन्ने छ। अनि पेन टुल चाहिँ फोटोसपमा पनि हुन्छ पेन टुल, आफ्टर इफेक्ट्समा पनि पेन टुल, इलस्ट्रेटरमा पनि पेन टुल हैन। सो एकदम पावरफुल सफ्टवेयर पनि छ, एकदम रमाइलो पनि छ है पेन टुल चाहिँ। सो म क्लिक गरेर ड्र्याग गरेँ, यतापट्टि छ नि यो सानो, यतापट्टि यो के भन्छ सानो कर्सर जस्तो छ नि, त्यहाँ मैले क्लिक गरेर ड्र्याग गरेर छोड्दिएँ भने चाहिँ यो पुरै यो टुलभित्र अरू टुल्स बाहिर आउँछ है। त्यसरी कसलाई काम गर्न सजिलो लाग्छ भने। सो यहाँबाट सिम्पली पेन टुल लिएँ मैले है। सो पेन टुलले मैले यहाँनिर क्लिक गरेँ है एउटा। सो पेन टुलले गर्ने चाहिँ के त भन्दाखेरि सिम्पल हाम्रो त्यो ब्रस, पेन्सिल्स, नर्मल पेन्सहरू बनाउने एकदम। तर यहाँनिर चाहिँ इलस्ट्रेटरमा चाहिँ एङ्कर पोइन्ट्सहरू चाहिँ एड गर्दै एङ्कर पोइन्ट्सहरू त्यसको एङ्कर पोइन्ट्सहरूलाई बनाउँदै जाने। सो मैले क्लिक गरेँ एउटा एङ्कर पोइन्ट, एउटा चाहिँ मैले एड गरेँ है। सो यो जुन मेरो लाइन आइरहेको छ नि, अहिले मैले कतै क्लिक गरेको छ नि, मेरो लाइन, यो लाइनले चाहिँ मलाई गाइड गरिरहेको छ कि मेरो अरू क्लिक गरेँ भने मेरो लाइन कस्तो हुनेवाला छ त भनेर होइन। सो म सिफ्ट गरेँ भने यहाँसम्म आयो है, अझ आइरहेको छ। मलाई यति एउटा लाइन मात्रै चाहिएको छ भने यहाँनिर सिम्केप कि मैले थिचेँ भने गएँ नि है। ओके, सो लाइन क्रिएट गर्न सकेँ मैले। लाइन्सहरू एउटा दुईटा यतापट्टि एउटा दुईटा एङ्करहरू एड गर्दै सिम्पल छ है, पेन केही पनि छैन। प्र्याक्टिस गर्नुपर्छ पेन टुलको लागि। सो दुई एङ्कर पोइन्ट्सले मैले बनाएँ लाइन। अहिले सुनिरहेको छ सबैजनालाई? बल्ल सुन्ने, बिचमा गएको थियो। कस्तो यस्तै आज कनेक्सन एकदमै नराम्रो छ है, के गर्ने त्यसलाई। ठिकै छ, अब आज यस्तै छ, आजलाई चाहिँ टोलरेट गर्दिनँ है। सो मैले के भनिरहेको थिएँ, लाइन्समा
दुईटा एङ्कर पोइन्ट्सहरूले मैले सिम्पली पेन टुल यहाँ एउटा एङ्कर एड गरेँ, शिफ्ट गरेर यता गरेँ भने चाहिँ लामो दुईटा एङ्कर पोइन्ट्सले। सो अब मैले एङ्कर्सहरू थप्दै गएँ भने जस्तै यहाँनिर मैले एउटा एङ्कर राखेँ, शिफ्ट गर्छु म सिधा यता आएँ, नेक्स्ट होइन फेरि तल गएँ म, लेट्स से अर्को गरेँ मैले, फेरि सिधा यता अर्को अर्को। सो यहाँनिर चारवटा एङ्कर पोइन्ट्सहरूले बन्यो क्युब है। अस्ति नै मैले भनेको थिएँ चारवटा एङ्कर पोइन्ट्सहरूले बन्छ भनेर। यो गर्दा चाहिँ पहिला यहाँ गरेँ यहाँ गरेँ यहाँ गरेँ यहाँ गरेँ। अब मैले यहाँ गर्दा चाहिँ यो मेरो एङ्कर पोइन्टको तलको त्यो सिम्बल सर्कल जस्तो आइरहेको छ नि है, त्यो भनेको चाहिँ त्यो एङ्कर जुन हाम्रो स्टार्टिङ एङ्कर पोइन्ट थियो नि त्यसमा चाहिँ यसले जोइन गरिदिन्छ क्या। त्यो जोइन भइसके पछाडि चाहिँ एउटा अब्जेक्ट बन्छ है। यो जोइन नभएसम्म यो फ्री सेप नै यो लाइन्स नै छ क्या होइन, लाइन नै हो। सो यसलाई त्यो जुन हाम्रो स्टार्टिङ पोइन्टको एङ्कर थियो त्यसमा कनेक्ट नगरेसम्म चाहिँ यो अब्जेक्ट बन्दैन राइट। सो यसमा मैले क्लिक गरेँ भने यो चाहिँ अहिले अब्जेक्ट भयो है। ल ठिक छ, हामीले क्युब बनाउन सक्यौँ। यसलाई थोरै सानो गरिदिन्छु म। फेरि पेन टुल यसलाई म इन्टु नै गरिदिन्छु है। फेरि पेन टुल जस्तै अब यहाँनिर एउटा एङ्कर पोइन्ट एड गरेँ मैले, फेरि सेन्टरमा एउटा दुईटा तिनटा, अनि यो जोइन गर्दाखेरि त यो फर्स्टकै एङ्कर पोइन्ट भइहाल्यो राइट। सो तिनटाले मैले बनाउन सकेँ ट्रायङ्गल होइन, ट्रायङ्गल पनि भन्यो। अनि अर्को अब चारवटा पोइन्ट्सहरूले के भन्छ सर्कल पनि बन्छ भनेको थिएँ नि है। सो यसमा चाहिँ सिधा लाइन्सहरू त मैले बनाएँ है। सो एउटा आर्क पनि बनाउनु मिल्छ क्या, सबैलाई त्यो चलाउनु कसैले चलाउनु त भएको होला है, जसलाई चाहिँ थाहा छैन बिस्तारै भन्दै जान्छु म। सो यसले मैले यहाँ क्लिक गरेर मैले ड्र्याग गर्छु है, नछोडी ड्र्याग गर्छु भने यो ह्यान्डल्सहरू आइरहेछ नि मेरो, यसरी आर्क पनि बनाउनु मिल्यो क्या। अनि यतानिर अर्को आर्क, यो जुन तलको ह्यान्डल छ यसले चाहिँ मलाई गाइड गरिरहेछ अबको अगाडिको चाहिँ नि यो आर्क मेरो कता गइरहेछ भनेर है। अनि म फेरि यहाँ ल्याएर क्लिक गर्छु, फेरि यहाँ लगेर फेरि क्लिक गरेर है यस्तो भइरहेछ, फेरि यहाँ लगेर क्लिक सर्कल बन्यो नि मेरो। पर्फेक्ट त भएन छ, ठिक छ सर्कल त बन्यो नि होइन। सो अब यसबाट आर्क बनाउन मिल्यो भने पछाडि अरू चाहिँ कस्टम सेप्सहरू बनाउन मिल्यो नि। जस्तो मैले यहाँनिर ल्याएर यसरी ड्र्याग गर्छु भने जुन अगाडिको कर्भलाई चाहिँ यो ह्यान्डलले डिफाइन गरेको छ, अनि यो भन्दा अब मेरो यो आर्क जता जान्छ त्यसलाई चाहिँ यो ह्यान्डल्सले चाहिँ के भन्छ डिफाइन गरिरहेछ है। सो म यहाँ ल्याएर अब मेरो ह्यान्डल्स के पनि है, केही पनि ह्यान्डल्सहरू छैन। सो यसमा ह्यान्डल्सहरू चाहियो भने चाहिँ अल्टर प्रेस गरेर सिफ्ट गर्ने, अल्टर प्रेस गरेर चाहिँ ड्र्याग गर्ने, अनि फेरि आयो अनि अब मलाई कति चाहिन्छ वेब्स बनाउनु मिल्यो। फेरि अब मैले यो ह्यान्डल मलाई चाहिएन होइन, तलको ह्यान्डल मलाई चाहिएन, मलाई फेरि अब स्ट्रेट लाइन चाहिरहेछ यहाँबाट। यो त मेरो भयो स्ट्रेट लाइन भएन नि, यो भयो त भएन नि है। सो मैले यहाँ यो एङ्कर छ त्यस ह्यान्डल चाहिँ मेरो गायब हुन्छ। त्यस पछाडि सिम्पल एङ्कर क्लिक गरेँ भने चाहिँ मेरो त्यो तल कर्सर पनि चेन्ज भइरहेछ नि है। सो म यहाँ क्लिक गर्छु, अब स्ट्रेट लाइन आयो नि है, कर्सहरू छैन नि, सिफ्ट गरेर तलले मैले यस्तो गर्न मिलेँ। अब फेरि यहाँबाट चाहिँ नि अब ह्यान्डल्सहरू चाहियो, ड्र्याग गरेर आर्कहरू ल्याउनु मिल्यो है। राइट, यही हो पेन टुलले काम गर्ने चाहिँ यसरी नै हो होइन। कसरी चाहिँ बनाउनु मन लाग्छ त कस्टम सेप्सहरू होइन, जसरी बनाए भयो होइन। कसरी बनाउने त आफूलाई एकदम मजाक बनायो मैले चाहिँ यो कसरी बनाउने आफ्नो कस्टम सेप्सहरू होइन, बनाउनु मिल्यो। अनि अब्जेक्ट भनिहालेँ जुन मेरो स्टार्टिङ पोइन्ट हो होइन, मैले गएँ मलाई चाहिरहेको, मैले यहाँ गएर होइन त्यसमा क्लिक गरेँ भने अनि चाहिँ मेरो यो अब्जेक्ट बन्यो क्या, अब फुल अब्जेक्ट राइट। सबैजनाले बुझ्नु भयो होला, 25 जना मात्र भएको छ। ल ठिक छ, यसलाई म डिलिट गरिदिन्छु।
आज सिचुएसनहरु पनि समय यसलाई अरु के नवीन टुल्सहरु अडियो पनि छ नि क्लियर आएन खास चाहिँ आउँदैन लागिरहेछ हेलो अब चाहिँ सुन्यो अडियो बिचमा अडिएको थियो कन्टिन्यू आज ओके ल सो यहाँनेरि पेन टुल्सको अरु टुल्सहरु भित्र छ है अनि खासै अरु युजमा चाहिँ आउँदैन हैन जस्तै म यहाँबाट अरु देखाइदिन्छु यहीँबाट देखाइदिन्छु नि म एड एङ्कर पोइन्ट टुल भन्ने मैले अस्ति युज गरेको थिएँ नि कसलाई याद छ एड एङ्कर पोइन्ट टुल भनेको चाहिँ अब मलाई यो 4 वटा एङ्कर पोइन्ट्सको एउटा मेरो क्युब बन्यो है यो भित्र पनि मलाई एङ्कर पोइन्ट्सहरु यता एड गर्नु छ भने मैले एड गर्नु जस्तै यहाँ सिम्पली म क्लिक गरिदिन्छु भने यहाँ पनि बढ्यो मेरो यहाँ गएर क्लिक गरिदिन्छु भने यहाँ बढ्यो यहाँ गएर सिम्पली क्लिक अनि यहाँ राख्नु छ मलाई क्लिक राइट अनि डाइरेक्ट सेलेक्ट मैले त्यसलाई मोडिफाई गर्न मिल्यो है यसलाई सेलेक्ट गर्ने यसलाई यसरी जस्ट भनौँ न मोडिफाई गर्न मिल्यो साथी हिजो चाहिँ मैले एउटा कुरा बिर्सेछु है यो डाइरेक्ट सेलेक्सन टुलको बनाउँदा कि फेरि आउँछ यो गर्दा तपाईहरुले हिजो प्र्याक्टिस गर्नुभयो कि भएन है जुन एङ्कर भित्र यो जुन सर्कल्सहरु आउँछ नि सर्कल्सले चाहिँ के काम गर्छ भन्दाखेरि यो तपाईको यसलाई यस्तो गरिदिन्छ क्या है मेरो एकदम क्लिन शार्प अब्जेक्ट यो एकदम शार्प पोइन्ट्सहरु थियो नि त्यो शार्प पोइन्ट्सलाई चाहिँ यसरी मैले एउटालाई थिचेर यतिकै ड्र्याग गरे भने चाहिँ सबै पोइन्ट्सहरु चेन्ज भयो हैन अनि मैले सिम्पली यसलाई मात्र क्लिक गरेर गरे भने चाहिँ यो एङ्कर पोइन्टको प्रोपर्टिज मात्र चेन्ज हुन्छ है यसलाई मात्र गरे भने यो प्रोपर्टिज मात्र त्यो जुन एङ्कर पोइन्ट थियो त्यसको मात्र प्रोपर्टिजहरु चेन्ज हुन्छ राइट सो त्यही थियो म यता के भनिरहेको थिएँ एड एङ्कर पोइन्ट है यो एड एङ्कर पोइन्ट टुलको काम तपाईहरुलाई थाहा भइहाल्यो हैन अब यो पनि जस्ट सबै भनौँ न हैन बुझी चाहिँ राख्नु के भयो चाहिँ बुझी चाहिँ राख्नु हैन अर्को डिलिट एङ्कर पोइन्ट टुल भन्ने छ नि डिलिट एङ्कर पोइन्ट टुलले के गर्ने एङ्कर डिलिट गर्ने सिम्पल है सो म यहाँ गएर क्लिक गर्छु भने डिलिट भयो यहाँ गएर क्लिक गर्छु भने डिलिट भयो लाइन बन्यो है कन्ट्रोल जेड यसको काम चाहिँ कि हिजो हामीले यो डाइरेक्ट सेलेक्सनले पनि गरेको थियौँ नि है एङ्कर पोइन्ट सेलेक्ट गर्ने डिलिट गर्ने एङ्कर पोइन्ट डिलिट गर्ने है त्यही हो अर्को एङ्कर पोइन्ट टुल भन्ने रहेछ एकछिन अर्को पनि अब्जेक्ट बनाउँछु म अनि एङ्कर पोइन्ट टुलले चाहिँ जस्तै म यहाँ यो जुन हाम्रो यो एङ्कर पोइन्ट छ त्यसमा गएर क्लिक गरेर ड्र्याग गर्छु भने चाहिँ म यसरी आर्क बनाइदिन्छ क्या आर्क बनाइदिन्छ है गरेर ड्र्याग गरेँ मैले यहाँ गएर क्लिक गरेर ड्र्याग गरेँ है सो यिनीहरू खासै त्यस्तो युजमा त आउने होइन अर्को पनि छ यता यो के हो कर्वेचर टुल भनेको जुन हामीले अघि पेन टुलले काम गर्यौँ नि हैन पेन टुलले पनि हामीले चाहिँ आर्कहरू बनाइरहेको थियौँ हैन लाइन्सहरू बनाइरहेको थियौँ यसले चाहिँ क्लिक गरेँ मैले यता आएँ अब यो चाहिँ उसले पाथ दिइरहेछ नि यो जुन रोटेसनको पाथ छ नि जुन आर्कमा आइरहेछ नि है यो चाहिँ यसले चाहिँ आर्कहरू बनाउने यस्तो सर्कलहरू बनाउनु पर्यो भने हैन यहाँनिर गएर क्लिक गरेँ फेरि यहाँ क्लिक गरेँ भने सर्कल त्यति हो कि त्यस्तो उस्तो कम्प्लेक्स कामहरू त केही पनि छैन यिनीहरू अरू टुल्सहरूको चाहिँ सो एङ्कर एड एङ्कर पोइन्ट पनि काम लाग्ला डिलिट पनि काम लाग्ला एङ्कर पोइन्ट टुल भन्ने यो पनि काम लाग्ला जस्ट मेनली यहाँनिर सबैभन्दा युज हुने पेन टुल है मलाई चाहिँ पेन टुल नै युज गरेर हुन्छ खासै अरू टुल्सहरू चाहिँ युज गरेर हुँदैन मैले हैन सो त्यही हो अनि पेन टुलले अरू के गर्छ हेर्दै जाउँ न त हामी है सो त्यही हो पेन टुलको काम चाहिँ कस्टम शेप्सहरू बनाउनु पर्यो भने हैन यसरी ड्र्याग गरेर कस्टम शेप्सहरू बनाउनु पर्यो भने त्यसरी गर्न मिल्यो है जस्तै म यहाँबाट क्लिक गरेँ मैले यहाँनिर गएर ड्र्याग गरेँ है मैले ड्र्याग गरेँ मलाई कति चाहिन्छ ड्र्याग गरेँ है
अब मेरो त्यो ह्यान्डल्स आइरहेछ नि, के भन्छ ह्यान्डल्स भनिरहेको छ मलाई, कर्भ आइरहेछ नि, जुन यो पछाडिको राइट साइडपट्टिको यो सेकेन्ड हाफको यो ह्यान्डल छ नि, त्यसले चाहिँ मेरो यो आर्क डिफाइन गरिरहेछ क्या। अहिले मेरो फरवर्डको जुन अब मेरो हुनेवाला आर्क छ होइन, त्यो डिफाइन गरिरहेछ, त्यो मलाई चाहिएको छैन कि होइन। सो सिम्पली मैले अघि भनिरहेको थिएँ एङ्कर पोइन्टमा हटेँ। अब सो मलाई यहाँ गएँ, म यहाँ गएर ड्र्याग गरेँ है तल, ड्र्याग गरेँ स्ट्रेट सिफ्टसँग। अलराइट, सो के भन्यो मेरो नाइकीको लोगो है, पर्फेक्ट भयो कि भएन भने क्लिक गर्ने अनि डाइरेक्ट सेलेक्सन लिने। तपाईँलाई मोडिफाई गर्न मन छ भने पछाडि चाहिँ डाइरेक्ट सेलेक्सन टुलले तलमाथि गरेर मोडिफाई गर्दा भयो होइन। सो त्यही हो, ठिक छ, राम्रो चाहिँ बनेन यो होइन, पर्फेक्ट चाहिँ छैन, तर ठिकै हो। लोगोहरू बनाउने तरिका यो पनि होइन हुन चाहिँ है। ठिक छ ल, यो बना यसलाई म साइड गरिदिन्छु। जस्तै मलाई अब यहाँनिर मैले क्लिक गरेँ, फेरि मैले चाहिँ यहाँनिर एउटा आर्क लिएँ, यसलाई सिधा तल, यो स्मार्ट गाइड्सले मलाई गाइड गरिरहेछ नि है, त्यो माथिको एङ्कर पोइन्ट र तलको स्ट्रेट भइरहेछ नि होइन। सो स्मार्ट गाइड्स चाहिँ मैले अस्ति अन गर्ने भनेर भनेको थिएँ, त्यो स्मार्ट गाइड्सले धेरै हेल्प गर्छ है। सो त्यो अन म भनिदिन्छु पनि फेरि, त्यो कसरी कन्फ्युजन छ भने त्यो डिस्टर्ब गर्दो रहेछ यो जुमले। भ्यूमा गएर यहाँनिर छ स्मार्ट गाइड चाहिँ मेरो अन छ, कन्ट्रोल यु गरे पनि भयो, स्मार्ट गाइड चाहिँ यो चाहिँ अन गरे पनि ल ठिक छ। मेरो ह्यान्डल्स अझै आइरहेछ नि, यो के भन्छ यो अझै यो लाइन्स आइरहेछ नि है। यसलाई मलाई चाहियो, मलाई यहीँनिर ब्रेक गर्नु पऱ्यो, मलाई यही एङ्कर पोइन्टसम्म मात्रै चाहिएको छ, यही लाइन मात्रै चाहियो नि मलाई होइन। सो मलाई यो ब्रेक गर्नु छ भने स्केप की थिच्ने है, स्केप थिच अहिले अफ स्ट्रोकमा चाहिँ म थोरै वेट बढाइदिउँ। सो जस्तै मैले यहाँ बनाउनु खोजेको चाहिँ नि एउटा त्यो सेप हुँदैन, हार्ट सेप बनाउनु खोजेँ मैले। हार्ट सेप बनाउँदादेखि अब जस्तै यसरी गरेँ मैले, तल गएँ, फेरि यता गरेँ, होइन नि त, सिमेन्ट भन्छ नि यो इन भन्छ नि होइन, होइन नि यसमा होइन, मज बनाउँदिन होइन। सो यताबाट यहाँ गएँ, ल फेरि बिग्रियो है होइन। सो यसको लागि होइन के गर्ने भन्दाखेरि अब इन्भेस्टमेन्ट चाहिँ गर्छु म, त्यसले थिचेर मैले कपी लिएँ यता होइन, यसलाई फ्लिप गरिदिन्छु अर्को साइडमा, त्यसमाथि ट्रान्सफर्म छ है, बटनमा यतापट्टि फ्लिप हरिजन छ होइन त, फ्लिप गरेँ। अलराइट, सो अब चाहिँ सिमेट भयो नि त होइन। मैले के भनेको थिएँ अघि, यो जुन स्टार्टिङ पोइन्ट र यो लास्टकोहरू होइन, यो स्टार्टिङ पोइन्ट्समा कनेक्ट नभएसम्म अब्जेक्ट बन्दैन नि राइट। सो मेरो अब्जेक्ट चाहिँ भएको छैन क्या, यो एउटा लाइन मात्र हो त्यो है। सो जसलाई मैले जोइन गरेँ भने चाहिँ मेरो अब्जेक्ट भन्छ नि राइट। सकेसम्म नजिक लान्छु म, अनि यो यसलाई चाहिँ यो दुइटा यहाँनिर छ पक्ने डाइरेक्ट सेलेक्सनले देखाउँछु म, यो एउटा एङ्कर भयो, यो एउटा एङ्कर भयो, दुईटा लाइन्सहरू भयो नि त। त्यो दुईटा एङ्कर्सलाई चाहिँ जोइन गर्ने है। जोइन गर्नुको लागि दुइटै ड्र्याग गरेर सेलेक्ट गरेर राइट क्लिकबाट एभरेज पहिले जोइन गर्छु म। जोइन गरेँ भने के भयो त मेरो बिग्रियो नि, म जुम गर्छु है, जुम गरेँ मैले, मेरो के भयो त बिग्रियो नि यो है, स्ट्रेट लाइनको आयो, उसले यहाँनिर दुइटै एङ्कर पोइन्ट्स हाल्थ्यो क्या, जोइन गर्दा चाहिँ उसले दुइटै एङ्कर पोइन्ट्सबाट जोइन गरिदियो क्या, बिचमा चाहिँ जुन मेरो ग्याप्स थियो ग्याप्समा मात्रै जोइन गरिदियो क्या, त्यही भएर चाहिँ यो पर्फेक्ट भएन है। अहिले चाहिँ कन्ट्रोल जेड अन्डु गरेँ मैले, एकछिन है, ओके अन्डु गरेँ मैले। त्यसको लागि के गर्ने, डाइरेक्सन दिने दुइटै एङ्कर पोइन्ट्सलाई ड्र्याग गरेर सेलेक्ट गरेँ मैले, अनि राइट क्लिक एभरेज है। एभरेजले के गर्छ त दुइटा जुन मेरो एङ्कर पोइन्ट छ त्यो एङ्कर पोइन्ट्सहरूलाई सिङ्गल एङ्कर पोइन्ट बनाइदिन्छ क्या। सो यहाँनिर दिएको छ हरिजन्टल भर्टिकल होइन, बोथ गरिदिन्छु म, बोथ भनेपछि भइहाल्यो। सो सिम्पली ओके,
अहिले अहिले देख्छ नि अहिले सिंगल एङ्कर पोइन्ट भयो नि है अब यसलाई चाहिँ गरेर म जोइन गरिदिन्छु भने चाहिँ अब पर्फेक्ट भयो क्या मेरो हैन अलराइट सो तल गएँ म यहाँ पनि त्यस्तै छ सो डाइरेक्ट सेलेक्सन टुल दुईटा एङ्कर पोइन्ट सेलेक्ट गरेँ राइट क्लिक अनि एभरेज बोथ सिंगल एङ्कर पोइन्ट बनाएँ अनि जोइन है भयो अब डिलिट गर्दै पनि भयो कि तपाईँहरूले युज गरेर सिम्पल हार्टबक्स बनाउनु के बनाउने त मसँग पहिल्यैदेखि आर्टवर्क्सहरू चाहिँ केही पनि हुँदैन है मेरो अहिले भोइस चाहिँ क्लियर आइरहेको छ इन्टरनेट कनेक्सन कस्तो छ अहिले भोइस हल्का हल्का अड्किरहेछ बीच बीचमा अघिरहेको छ एकदम बुझ्नु पनि समस्या भइरहेको हैन मेरोमा त लाइक ठिकै नै सुनिरहेछ अरूहरुकोमा चाहिँ हल्का डिस्टर्बेन्स जस्तो आयो ओके अनि यसमा टाइम लिमिट रहेछ हैन सो अराउन्ड 10 मिनेट्स भन्दा कममा जान्छ अनि फेरि जोइन गर्नुपर्छ है हो र 45 मिनेट्स हो 40 मिनेट्स टाइम लिमिट रहेछ यो वालाको ल ओके ल सकेसम्म छिटै गर्छु म तपाईहरुले बुझ्नुहुन्छ के पनि सो आर्ट बोर्ड मलाई यो मेरो आर्ट बोर्ड मलाई यो हैन मलाई यो छोटो गर्नु छ है मलाई यत्रो यो ठुलो वर्क स्पेसमा मलाई काम गर्नै छैन भने यहाँनिर छ आर्ट बोर्ड टुल है शिफ्ट ओ गरे पनि भयो हैन सो यसलाई मैले सेलेक्ट गरे सेलेक्ट गर्ने बित्तिकै मेरो यो बाउन्डिङ बक्स के भन्छ यसलाई यो आइहाल्यो सो यहाँबाट मैले लेट्स से यति गर्न मिल्यो सो मेरो वर्क स्पेस सानो भयो है मलाई चाहिँ मलाई यतिमा काम गर्नु छ थोरै ठुलो गर्छु म थोरै यति राइट ओके सो यतिमा काम गर्नु छ अब के बनाउने भने के बनाउँदै जाउँ के बन्छ हैन सो स्टार्ट टुल लिएँ मैले स्टार्ट टुल हैन आज पेनले काम गरौँ न किन स्टार्ट हैन सो यहाँबाट गएँ म यहाँबाट गएँ यहाँनिर गएँ अनि मैले जोइन गरिदिएँ है मेरो बन्यो ट्रायंगल राइट सो यो ट्रायंगललाई यतापट्टिको यो एङ्कर पोइन्ट्सलाई चाहिँ म थोरै यता गरिदिन्छु राइट सो अब यहाँबाट म कर्भ लिन्छु लेट्स से यति यति अनि ए मैले एउटा कुरा भन्न छु मैले डिलिट गर्ने एड गर्ने त भइहाल्यो हैन जस्तो यो ह्यान्डल मलाई अलिक सानो चाहियो भने पनि मैले यो ह्यान्डल जाने थिच्ने अनि थोरै सानो गर्न पनि मिल्छ है त्यसरी सानो पनि मिल्छ है अनि सिम्पली यस्तो बनाएँ यहाँ क्लिक गरेँ मैले मलाई स्ट्रेट लाइन चाहियो यहाँ गएँ स्ट्रेट जोइन गरेँ ओके सो यसको कपी लिन्छु कपी भन्दा पनि पहिला कलर फिल गरिदिउँ मलाई यो कलर फिलको चाहिँ पछि नै थिलेसन मैले तपाईहरुलाई अल्छी लाग्छ भनेर अलि फर्स्टमै भनिहालेँ है त्यो पनि डिटेलमा हामी भोलि बुझ्छौँ हैन के छैन सो स्ट्रोक लाइन अन गरेर म फिल गरिदिन्छु फिल कुन गर्ने यो टिल भन्छ के भन्छ यसलाई अललाई चाहिँ स्ट्रोक अफ गरिदिएँ मैले अनि यतापट्टि यो आइड्रोपर टुल छ नि यहाँनेरि यो चाहिँ सबैले हेर्नु है यो एकदम काम पनि लाग्छ हेल्प हुन्छ आइड्रोपर टुल देखिराख्नु भएको छ नि सबैजनाले हैन सो आइड्रोपर टुल लिएर मैले जस्तै मेरो यो अब्जेक्ट सेलेक्ट छ है यो त मेरो अब्जेक्ट हो नि सो मलाई प्रपर्टिजहरु गर्न गर्नु छ यो अब्जेक्टमा भने चाहिँ यसलाई सेलेक्ट गर्ने आइड्रोपर टुल लिने यसलाई क्लिक गरे भने त्यो कलर्सहरु आयो क्या जस्तै यसमा स्ट्रोक्सहरु थियो भने पनि यसमा स्ट्रोक्सहरु कपी हुन्थ्यो हैन कलर भ्यालुहरु सब कपी हुन्छ है सो यसको कलर म थोरै गरिदिन्छु डार्कर है ओके सो यसको म यतापट्टि कपी यसलाई थोरै बिगर अनि ठीक छ हिजो मलाई एरेन्ज गर्ने यसलाई मलाई पठाउनु पर्यो सो एरेन्ज गर्ने
हिजो के भने मैले एरेन्जमा राइट क्लिक एरेन्ज अनि सेन्ड टु ब्याक है। सर्ट किज पनि छ, सर्टकट किजहरू युज गर्नु बानी बस्छ। अलराइट, सो सिम्पल यो के भन्छ जियोमेट्रिक सेप्सहरू लिएर मैले यो सिम्पल आर्टवर्क बनाउन खोजिरहेको है, त्यस्तो कम्प्लेक्स केही पनि छैन। अलराइट, सो बेसिक सेप्समा गएँ म, एउटा एलिप्स लिन्छु म यता अनि ठिक छ। सो पेन टुल लिए, यो वर्कस्पेस भन्दा बाहिर पनि काम गर्न मिल्यो हैन, ठिक छ। सो यसलाई ड्र्याग गरे, फेरि यताबाट ड्र्याग गरे, मलाई यति चाहियो हैन। यसलाई मैले क्लिक गरेँ, त्यो ह्यान्डल्स मलाई चाहिएन, फेरि यहाँबाट ड्र्याग गरेँ, फेरि यो ह्यान्डल्समा क्लिक गरेँ, मलाई चाहिएन त्यो, अनि यताबाट ड्र्याग गरेँ। यो चाहिँ सिम्पल क्लाउड बनाएँ मैले हैन। ओके, सो अब यो कसैलाई मन पर्दैन भने डाइरेक्ट सेलेक्सन टुल छ, यसरी कर्सर बनाएर हैन, यो ह्यान्डल्सहरू, यो पेन टुलले सबैको पर्फेक्ट बन्छ भन्ने चाहिँ छैन है। फर्स्टमा सिक्दाखेरि पर्फेक्ट बन्छ भन्ने चाहिँ छैन। सो सकेसम्म हैन एकदम क्लोज बनाउने, अनि पछाडि डाइरेक्ट सेलेक्सनले एङ्कर पोइन्ट्सहरूमा गएर पछि मोडिफाई गर्दा मिल्यो है। जस्तै यहाँ क्लिक गर्छु म, मलाई यो ह्यान्डल्सहरू अलि सानो चाहिएको छ भने अल्टर प्रेस गर्ने, थोरै सानो बनाएँ मैले, यो यसलाई थोरै सानो चाहिएको छ सानो बनाएँ, यसलाई अलि भित्र चाहिएको छ भित्र ट्र्याक गरेँ हैन। सो अघि ठिक थियो, ल ठिक छ। सो यसलाई ल्याएर म यता हालिदिन्छु, ब्याकग्राउन्ड एड गरिदिउँ। यसलाई सेन्ड टु ब्याक गरेँ है मैले, सेन्ड टु ब्याक गरेँ अनि यसको कलर लाइटर ओके। यसलाई थोरै गरेँ मैले सानो, यसलाई गरेँ थोरै सानो, यसलाई माथि कपी गरेर थोरै सानो बनाउँछु म, यसलाई यता ट्र्याक गरेर कपी गरेर थोरै ठुलो बनाउँछु, अनि यसलाई फेरि यता कपी गरेर यसलाई यता कपी गरेर फ्लिप गरिदिन्छु, ट्रान्सफर्म, अनि यहाँबाट फ्लिप। गरिदिन्छु म, यहाँबाट ड्र्याग गरेँ मैले फ्रन्टको सर्टकट प्रेस गरेर आउटलाइनमा एउटा त्यस्तो स्क्वायर जस्तो आउँदैन, सो साइज सानो ठुलो सानो गर्न मिलिरहेको छैन। ए के बनाउँदा चाहिँ भन्नुभयो तपाईले? इलिप्स सर्कल बनाउँदाखेरि चाहिँ जस्तो मैले यहाँबाट सर्कलमा ड्र गरेँ, तपाईको के आइरहेछ नि, यो बाहिरको बाउन्डिङ बक्स आइरहेको छैन? हजुर, हो र, किनकि त्यो बाउन्डिङ बक्स त्यो बक्स आइरहेको छैन, त्यही भएर साइज ठुलो माथि गर्न ठुलो सानो गर्न मिलिरहेको छैन। साइज इन्क्रिज डिक्रिज गर्न, त्यो एक्सपान्ड गर्न मिलेन है? हजुर, त्यस्तो प्रब्लम त खासै आएको छैन मलाई। एकचोटि कन्ट्रोल टी थिची हेर्नु त। कन्ट्रोल टी, तपाईँ कम्प्युटरमै हुनुहुन्छ पिसीमै? हजुर। ए ओके, सो एउटा ड्र गरेर कन्ट्रोल टी थिच्नुस् त। हजुर, म ट्राई गर्छु नि। ओके, कन्ट्रोल टी गरेर थिच्नु, नत्र यहाँ माथिबाट यो एकचोटि यो अटोमेसनहरू चेन्ज गरी हेर्नु है, त्यसरी हुन्छ कि? मेरो खासै त्यस्तो प्रब्लम चाहिँ भएको छैन। फोटोसपमा चाहिँ यो बाउन्डिङ बक्सको पनि अप्सन दिन्छ क्या, यो एपियर गर्ने कि नगर्ने भनेर हैन। अनि सो त्यही हो, एकचोटि ट्राई गरी हेर्नु, भएन भने म आई गेट ब्याक टु यु। सो यहाँसम्म सबैजनाले बुझ्दै हुनुहुन्छ नि है? हेलो, पेन टुल कस्टम सेप्सहरू बनाइरहेको छु मैले हैन। सो यो हिजोको लाइन्स भइहाल्यो। हजुर सर यो ब्याकग्राउन्ड हजुरले कसरी चेन्ज गर्नुभएको? फेरि भन्दैन नि। के को चाहिँ ब्याकग्राउन्ड? यसकै यो आर्टवर्कको ब्याकग्राउन्ड? हजुर हजुर हजुर। ए ओके, सो ब्याकग्राउन्ड चेन्ज गरेको भन्दा पनि मेरो यो अब्जेक्ट नै हो क्या, यो मेरो रेक्ट्याङ्गल हो कि, राइट? सो मैले यहाँबाट
रेक्ट्याङ्गल टुल लिएर मैले ड्र गर्छु हैन सो यसको कलर यहाँबाट गरे मैले रेक्ट्याङ्गल नै हो हैन यसलाई मैले सिम्पली एरेन्ज देखि ब्याक गरे हो हैन सो यसको कलर चाहिँ यहाँबाट आइड्रपर टुल मैले भनेको थिएँ तपाईँ अघि हुनुहुन्थ्यो कि हुनुहुन्न थियो हैन लेट आउनु भयो कि आइड्रपर टुल यहाँनेरि छ यसको यो कलर भ्यालुहरू स्ट्रोक्सहरू यसमा यदि छ भने हैन जस्तै यो लाइन्समा त हाम्रो के छ स्ट्रोक मात्र छ नि मैले यसलाई पिक गर्छु भने मेरो स्ट्रोक मात्र आइरहेछ क्या बाहिर है देखिरहेछ नि सो मैले यो पिक गर्छु भने यसको कलर भ्यालुहरू आइरहेछ यो पिक गर्छु म यसको कलर भ्यालु अनि यहाँबाट गएर मैले सिम्पली यहाँबाट लाइटर कलर लिएर यति गरेको है राइट क्लियर छ नि ओके सो यो लाइन्सलाई चाहिँ यो लाइनलाई मैले यहाँबाट यो कलर पिक गर्छु है पिक गर्छु भन्दाखेरि अघि मैले त्यही भनिरहेको थिएँ सो यो रेक्ट्याङ्गल भित्र हाम्रो फिल छ नि त स्ट्रोक त हैन नि हैन सो यो लाइनमा फिलको कलर नै बस्यो क्या ए फिलको कलर बस्यो यसलाई म स्वाइप गरिदिन्छु स्ट्रोकमा बस्छ है अब स्ट्रोकको वेट मैले बढी गरेँ अनि यसलाई यो युनिफर्म चेन्ज गरेँ किन एपियर भइरहेछ नि मेरो भन्दाखेरि यो सेम कलर छ नि त हैन सो यसलाई पनि थोरै लाइटर गरिदिन्छु म है अझै अलि देखिन जस्तो लाग्यो मलाई सो यति ओके सो देखिरहेछ है यति गरेँ यसलाई मैले माथि शिफ्ट गरेर कपी गरेँ यसको साइज म थोरै गरिदिन्छु सानो यसलाई म कपी गरेँ यता यसको साइज थोरै इन्क्रिज गरेर यसको वेट मैले सानो बनाइदिन्छु है 3 इज फाइन यसको पनि माथि शिफ्ट गरेर थोरै वेट चेन्ज गराइदिन्छु राइट ओके अब त्यही हो अब तपाईहरुको अब उसमा चाहिँ यो कति प्र्याक्टिस गर्नुहुन्छ हैन अनि प्लस क्रिएटिभिटीमा डिपेन्ड गर्छ के बनाउने कसरी बनाउने भन्ने कुरा चाहिँ सो मैले सिम्पल आर्टवर्क अलिकति जियोमेट्रिक मिनिमल मात्र बनाएर अलिकति मिनिमल देखेँ नि है हैन सो यसलाई सेलेक्ट गर्छु अलिकति यता गरिदिन्छु यो तीनटालाई सेलेक्ट गरेर शिफ्ट सँग सेलेक्ट गरेँ मैले है सो यसको फिललाई मैले थोरै लाइटर गरिदिन्छु राइट यति हो ठीक छ आई गेस फाइन ल यो चाहिँ के भन्ने यसलाई अलिकति कुनै कभर पेजेसहरु तपाईहरु डिजाइन गर्नुहुन्छ हैन अरु के गर्नुहुन्छ भन्दाखेरि अझै एकदम यो मिनिमल एप्रोच अलिकति चाहिँ ट्रेन्डमा आइराछ है किनकि अब मिनिमल राम्रो पनि हुन्छ नि त हैन क्लियर क्लीन स्पेसहरु देख्छ हैन सो त्यही हो प्र्याक्टिस गर्दै गर्नु तपाईहरु यसलाई म थोरै सानो तपाईहरुलाई टास्क पनि हुन्छ यो आज है सो यही बनाउनु पर्छ भन्ने त छैन हैन तपाईहरुले यो भन्दा धेरै राम्रो राम्रो चीजहरु भन्छ नि हैन तपाईहरुले काम त बुझिहाल्नु भयो पेन टुलको हैन सो त्यही हो यही बनाउनु पर्छ भन्ने त छैन आफ्नो अब तपाईहरुले गुगलमा पिक्चर्सहरु खोज्नु हैन त्यसलाई गर्दा पनि भयो म एकछिनमा ट्रेस पनि गर्न सिकाउँछु है सो यसलाई म मिनिमल TSHN ओके सो यसलाई मैले ठुलो गरेँ यो टाइप टुलै युज गर्नुपर्छ त्यसो भए म यसलाई यति गरिदिन्छु अब तपाईहरुले टाइप टुल सिकेको छैन अहिले है यो अलिकति कम्प्लेक्स हुन्छ भनेर मैले यसरी नै गरेको छु DESIGN दुईटालाई म गरिदिन्छु Helvetica LOT Productions slide bold यसलाई रेगुलरमा थोरै सानो गर्दै मैले है यहाँलाई राख्दै यसरी टेक्स्टहरु एड गरेर कुनै न चिज भनौं न डिजाइनहरु बनाउन मिले नि हैन ओके अलिकति तल शिफ्ट गर्दै मैले यसलाई गर्दिन्छु म थोरै सानो ओके एउटा लाइन म गेस यहाँनेर एड गरिदिन्छु स्ट्रोक यसलाई कपी गरिदिन्छु यो प्रपर्टिज फ्लिप गरेर स्ट्रोकमा यसको वेट चेन्ज गरिदिए डार्क नै भयो जस्तो छ ओके अब यो कन्ट्रोल डी गर्दा मजा आउँछ है मलाई चाहिँ डी ओके सो यस्तै हो है अब यसको चाहिँ म जेपीजी बनाएर पठाइदिन्छु तपाईलाई यही प्र्याक्टिस गर्दा पनि भयो हैन
सो यहाँनिर खासै त्यस्तो पेन टुलको एकदम हेभी काम त केही पनि छैन होइन, तर जस्ट फर्स्टमा स्टार्टिङ गर्दाखेरिलाई है, स्टार्टिङ गर्दाखेरिलाई यो क्लाउड्सहरू बनाएँ मैले। यसको कपी लिएँ मैले क्लाउड्सको, एउटै क्लाउडको कपी लिएँ नि मैले होइन। त्यो क्लाउडलाई एकदम कस्टम आफ्नै हिसाबले अझ राम्रो बनाउँदा पनि हुन्छ। क्लाउड्सहरूलाई अब रेफरेन्सहरू खोज्नु तपाईँहरू होइन, त्यसरी राम्रो बनाउँदा पनि हुन्छ होइन। यसमा अरू के डिटेल्सहरू एड गर्नु मन लाग्यो भने डिटेल्सहरू एड गर्नु होइन, त्यसरी बनाउँदा मिल्छ। अनि अझै कम्प्लेक्सहरू बनाउनु मन छ भने पनि ठिक छ, बनाउँदा हुन्छ। यो ठिक छ, यसलाई म एक्सपोर्ट गरिदिइरहेको छु यता। क्लास 3 है आज, क्लास 3 नै हो। क्लास 3 एक्सपोर्ट प्रोग्रेसिभ राख्यो भने चाहिँ मेरो फुल स्क्रिन चाहिँ ठिक छ ल। ओके, यो भयो। अब अर्को चाहिँ कति भयो, 42 भयो। आज अलिकति लेट हुन्छ कि लेट भयो ल, ठिकै छ, म छिटै गर्छु। अर्को एउटा मसँग इमेज छ है, अनि पेन टुलले अर्को इमेज ट्रेसिङहरू पनि गर्छ क्या होइन। इमेजहरूलाई कपी गर्ने, ट्रेस गर्ने होइन, ट्रेस पनि गर्नु मिल्छ। सो म यहाँबाट अर्को एउटा पेज लिन्छु है। अघि मलाई सायद कसले भाइबरमा चाहिँ नि त्यो मेरो त्यो के भन्छ वर्क स्पेस नै आएन भनेर भन्दै हुनुहुन्थ्यो। सायद तपाईँले यो गर्नु भएन होला है, यहाँबाट तपाईँको वर्क स्पेस चाहिँ नि डिफाइन गर्नु भएन होला, त्यही भएर है। सो A4 लिन्छु म, सिम्पल A4 अलिक ठुलो भयो, यसलाई म अलिक सानो खै त, यसलाई थोरै सानो गरिदिउँ, यतिमा काम गरौँ है। सो एउटा इमेज इम्पोर्ट गरेर, मसँग पहिले इमेज छ है, त्यो इमेजलाई टेडी बेयरको इमेज छ मसँग होइन, त्यसलाई इम्पोर्ट गरेर त्यसलाई ट्रेस गरेर हेरौँ न एकचोटि होइन। सो यहाँबाट मैले ओपन गरेर, ओपनमा गएर मेरो डेस्कटपमा चाहिँ, डेस्कटपमा क्लासभित्र मैले राखेको छु होइन। हिजो ल टेडी बेयर यो ट्रेस गरौँ न होइन। यसलाई ओपन गर्दा पनि भयो होइन, त्यसलाई ओपन गर्दा पनि भयो, या यहाँनिर कता छ फोल्डरमा गएर ओपन गरेर यसलाई क्लिक गरेर ड्र्याग गरेर इलस्ट्रेटर भित्र आएर रिलिज गर्दा पनि भयो है, कपी हुन्छ। खै त भएन त मेरो त, यो चाहिँ आएर ड्र्याग गरेर कपी गरिदिँदा नि मिल्छ है, बुझ्नुभयो नि। डेस्कटपमा इमेज ड्र्याग गर्ने, ल्याएर यहाँ यसमा इलस्ट्रेटर खोलिसके पछाडि चाहिँ आएर रिलिज गर्ने, सिम्पल। यसलाई म थोरै गरिदिन्छु सानो, थोरै ठुलो। ओके, सो यसलाई ट्रेस गरौँ होइन, टेडी बेयर बनाऊँ। सिम्पल पनि छ, त्यस्तो केही डिटेल्सहरू केही पनि छैन, एकदम सिम्पल छ है। सो ल, इमेज ट्रेसहरू गर्दाखेरि चाहिँ पछाडि गएर यो पेन टुलले जस्तै मैले यहाँनिर काम गरिरहेको छु होइन, पछि यो सिलेक्ट गरेर एउटा चिज मुभ गर्छु भने यो पनि मुभ हुन सक्छ नि त होइन। सो त्यसको लागि इमेजलाई चाहिँ लक गरिदिने है हामी। सो यो इमेजलाई अब्जेक्टमा जान्छु म, अब्जेक्टमा गएर लक भन्ने अप्सन छ है, लकमा गएर सेलेक्सन है। फर्स्टमा चाहिँ तपाईँले यो जुन जेपिजी तपाईँको कपी गर्नुहुन्छ नि, एनी फर्मेट है यसमा आउने जति, सो त्यसलाई फर्स्टमा सेलेक्ट गर्ने, सेलेक्ट गरेर अब्जेक्टमा लक छ है, याद गर्ने लक छ, लकबाट यता सेलेक्सन, नत्र कन्ट्रोल 2 यहीँनिर रहेछ सर्टकट होइन त, कन्ट्रोल 2 गरे पनि भयो, नत्र सेलेक्सन। अब लक भयो यो, अब यसलाई मैले मुभ गर्न मिल्दैन क्या होइन, आइसोलेट भयो नि राइट। ओके, सो यसलाई ट्रेस गर्दाखेरि चाहिँ नि म यहाँबाट स्टार्ट गर्छु ल। यहाँनिर मैले एउटा एङ्कर एड गरेँ, थोरै जुम गरेर हेऱ्यो भने मेरो त तल आएछ नि है। जुम गरेर हेरेर काम गर्दा चाहिँ सजिलो हुन्छ। मैले यहाँ एड गरेँ, फेरि यहाँ माथि गएर क्लिक गरेर ड्र्याग गरेँ है, ड्र्याग गरेँ। कति चाहिन्छ यो फिल म अफ गरिदिन्छु है, फिलले गर्दाखेरि काम गर्न गाह्रो हुनसक्छ है। फिल चाहिँ अफ गरेर ट्रेस गर्दाखेरि स्ट्रोकमा मात्रै काम गर्दाखेरि सजिलो। अब मेरो यो आर्क आइरहेको छ, यो आर्कले त मैले यो कान चाहिँ नि ट्रेस गर्न मिलिरहेको छैन। सो यसलाई म एङ्कर पोइन्टमा क्लिक गरिदिन्छु, त्यो मेरो ह्यान्डल हरायो है। सो यहाँ बसेर म यति ड्र्याग गरेर यति गर्छु। अब मेरो बडी भयो नि यहाँ त है, यो त मेरो बडी भइरहेछ नि। यो ह्यान्डललाई मैले
कनेक्सन गयो फेरि सुनिरहेछ मलाई शिक्षा क्लियर छ आइरहेछ आवाज आइरहेछ ए ल ओके अनि चाहिँ म यहाँ थिएँ है यहाँ थिएँ मैले ह्यान्डललाई अल्टर यो ह्यान्डलमा गएँ म अल्टर थिचेर मैले सानो गरेँ है मेरो ह्यान्डल्सहरू सानो आयो नि अनि मैले ड्र्याग गरेँ कति चाहिन्छ मलाई अलि भएन यो ह्यान्डललाई अलिकति तल ल्याउनु पर्ने भयो राइट सो यहाँ गएर मैले ड्र्याग गरेँ फेरि यो मलाई एङ्कर चाहिएन अनि यसलाई गएर सिम्पली यति नै भनौँ न अनि यहाँ गएर ड्र्याग गरेँ अर्को कान बनाएँ अलिकति कुनै अर्को यहाँ बढी भइरहेछ अल्टर थिचेर ह्यान्डल्सलाई सानो अनि यहाँ गएर मैले ड्र्याग गर्न मिल्यो है अझै यहाँनिर बाहिर गइरहेछ यो ह्यान्डललाई वरि भित्र गरिदिन्छु है म त्यसरी मोडिफाई गर्दा पनि हुन्छ लास्टमा गएर मोडिफाई गर्दा पनि मिल्छ हैन ओके सो म अलिअलि छिटो छिटो गरिदिन्छु यो आज 5-10 मिनट बढी भयो भने चाहिँ नरिसाउनु है मसँग ओके सो यहाँनिर छ मैले भित्र आएको कारण चाहिँ म यो जुन हाम्रो कलर छ नि यो हातको कलर अलिकति डार्कर छ नि त हैन यतापट्टि अलिकति लाइट रहेछ सो फर्स्टमा चाहिँ मैले भित्रको चिज बनाउन खोजिरहेको छु क्या जुन यो बडी छ हेड र बडी छ नि त्यो चाहिँ बनाउन खोजिरहेको छु क्या यो तलको यो छुट्टै यो सर्कल्सहरू मिल्छ नि त यो पनि हातहरू हामीले पछाडि बनाउँदा मिल्छ नि हैन सो एक एक गरी बनाउने सो यही बनाइरहेको छु म अहिले अनि यहाँबाट यो भित्र त यो पछाडि पछाडि जान्छ हैन जस्तो भए पनि भयो यहाँ आएँ फेरि अब यहाँ चाहिँ मेरो पर्फेक्ट हुनु पर्यो त्यसको लागि रिलेज ओके सो यहाँनिर अलिकति मिलेन है मैले त्यही भनेर थिएँ डाइरेक्ट सेलेक्सन लिने यो दुईटा एङ्करलाई मैले तल सिफ्ट गरेँ भने यो भयो के भएछ ओके मेरो अब्जेक्ट पुरा थिएन कसरी डिलिट भयो मेरो यहाँको ओके सो म यहीँबाट कन्टिन्यू गरिदिन्छु यहाँबाट कन्टिन्यू गर्नु पर्यो भने यहाँनिर क्लिक गर्ने सिम्पल यहाँबाट गएर जोइन गर्ने है सिम्पल ओके सो यो मैले बडीको चाहिँ एउटा पार्ट एउटा अब्जेक्ट बनाएँ मैले है अब यो बनाऊ है नोजको पार्टहरू यो अलि बाहिर गएछ एउटा ओभलले बनाइदिन्छु अघि कसको ओभलको यो बाउन्डिङ बक्स आएन भन्दै हुनुहुन्थ्यो यो तपाईँको आयो भन्नु है छैन आएको छैन कन्ट्रोल टी गरेर आएन आएन ए ल ठिक छ म त्यो हेर्छु एकचोटि फोटोसपमा चाहिँ अर्कै हुन्छ त्यसको प्रोपर्टिज एकछिन हेर्दा यसलाई एङ्कर पोइन्ट्सहरूलाई थोरै मोडिफाई गर्दै यो बनाएँ मैले पछाडिको जुन व्हाइट र यो अफ व्हाइट वाला पार्ट छ त्यो बनाएँ नि है पेन टुलले बनाउँछ म यो चाहिँ जुम गरेँ मलाई यहाँबाट ह्यान्डल्स चाहियो भने अल्टर थिचेर ड्र्याग गरेँ ह्यान्डल्स आयो ह्यान्डलले मलाई एकदम गाइड गर्छ इजी हुन्छ हैन त यहाँबाट आएर सिम्पली जोइन गरिदिन्छु है म ओके सो यो पनि बन्यो नोज पनि बन्यो अब यो तलको स्माइली के भन्छ म यहाँबाट आएँ म यहाँ पहिला एउटा ड्र गर्छु सिम्पल छ यो पेन टुल चाहिँ हेर्दाखेरि एकदमै सिम्पल छ हैन गर्ने पारा पनि सबै ठिक छ सिम्पल नै छ
तर अलिकति प्र्याक्टिस चाहिँ चाहिन्छ पेन टुलको लागि चाहिँ हैन। जति प्र्याक्टिस गरे त्यति राम्रो। मजा हात पर्दैन पेन टुलमा, हात पर्छ। प्र्याक्टिस चाहिँ गर्नु भयो सबै। हात बनाउनु बाँकी छ। अलराइट, यहाँबाट मैले लिएँ मेरो ह्यान्डल्स बढी भइरहेछ यहाँनिर, सानो गरेँ। अब यहाँनिर कसैको माइक अन छ? ओके, सो जोइन गरिदिएँ मैले है। अलराइट, सो यो हात मलाई ड्र गरिराख्नु परेन। मैले सिम्पली यता लिएर यता ट्रान्सफर्ममा गएर यता गरेर हरिजन्टल फ्लिप गरिदिएँ। इजी, यता आएँ म। ओके, हात पनि बन्यो। साँच्चै यो चाहिँ मैले यो ट्रेस मात्र गरिरहेको छु है। मलाई चाहिँ पछाडि कलरिङ गर्दाखेरि चाहिँ सजिलो लाग्छ है। तपाईँहरूलाई यदि कन्फ्युजन हुन्छ ट्रेस गर्दा गर्दै कतै बिग्रिने, कतै फेरि झन्झटिलो हुन्छ नि त लाइन्स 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 गर्दा। सो कलर गर्दै गए पनि हुन्छ है। यस्तो झन्झट भयो भने चाहिँ मेरो हात मिलाएर हिँड्छ नि त यहाँ। यसलाई सिलेक्ट गरेर म थोरै भित्र ड्र्याग गरिदिन्छु भने पनि भयो। सिम्पल। यसलाई पनि डिलिट गरिदिउँ। यसलाई ल्याएर यहाँनिर फर्म। ओके, सो अब ओके पर्फेक्ट। ल ठिक छ। अरू के बाँकी बस्यो? आइज। आइजलाई चाहिँ म यो गरिदिन्छु। यसले ड्र्याग गरेँ तल अनि यसलाई मैले कपी लिएँ यता है। ओके, अब इयर्स ट्रेस गरेर आज मैले बुझ्दै हुनुहुन्छ नि है। यस्तो कम्प्लेक्स त छैन, यो बुझ्नु त एकदम सजिलो छ यो पेन टुल त हैन। तर जस्ट त्यही भनिहालेँ मैले, प्र्याक्टिस चाहिँ चाहिन्छ पेन टुललाई। यो अलिक बढी भयो ह्यान्डल, सो यसलाई थोरै सानो। ओके, ह्यान्डललाई थोरै सानो। ओके, सो यसकै कपी लिन्छु म यता। यसलाई पनि ट्रान्सफर्म फ्लिप। ओके, ल सबै चिज बन्यो है। यहाँ माथि बाँकी छ। यसलाई चाहिँ तपाईँहरू सकेसम्म चाहिँ पेन टुलले सबै ट्रेस गर्नु है आज, किन भन्दाखेरि चाहिँ नि अब प्र्याक्टिस हुन्छ हैन। अहिले चाहिँ यसलाई यता 45 मा फ्लिप गरेर यस्तो गऱ्यो भने सायद बन्छ होला। ओके फाइन, थोरै ठुलो गरेँ, ठिक छ पर्फेक्ट। ल यसलाई कपी लिएँ मैले यता। यसलाई पनि म फ्लिप गरिदिन्छु है। फ्लिप। ओके, अब यो बाहिरको पनि है, बाहिरको पनि यत्रै छ जस्तो लागिरहेको छ मलाई। सो कन्ट्रोल सी अनि कन्ट्रोल शिफ्ट अनि भी गऱ्यो भने यहाँ माथि पेस्ट भयो। यसलाई मैले थोरै ठुलो गरेँ भने ल एक्ज्याक्ट रहेछ है। ल ठिक छ, यसको पनि त्यही गरौँ। यसलाई कन्ट्रोल सी कन्ट्रोल शिफ्ट भी अनि ठुलो गरेँ मैले है। ओके डन, सक्यो है। तर अब यसलाई कलर गर्ने हैन, कलर सलर गर्ने भनेको चाहिँ के गर्ने, यसलाई म एकचोटि म यो अब जुन हाम्रो यो पछाडिको लेयर त अघि हामीले लक गरेको थियो नि है। यो इमेज त यो जुन टेडीको इमेज थियो त्यो त लक गरेको थियो नि है। सो त्यसलाई अनलक गर्नलाई फेरि अब्जेक्टमा अनलक अल्टर कन्ट्रोल 2 है। सर्टकट्सहरू याद गर्यो भने चाहिँ एकदम सजिलो हुन्छ है काम गर्नलाई। यो जापाती गइराख्नु परेन, एकदम इजी भयो नि त हैन। सो अनलक अल गरिदिएँ भने मैले अनलक भयो अनि मैले अहिले मुभ गर्न मिल्यो है। सो मैले यही बनाएँ, यो चिज बनाएँ। यसको स्ट्रोकलाई मैले फ्लिप गरिदिएँ भने फिलमा आयो। अब त्यही हो, अब कलर चाहिँ अब कस्टम बनाउन पनि मिल्यो। म स्ट्रोकलाई यहाँबाट नन है, फर्स्टमै नन गरिदिएर फिलमा ओहो बढी भयो। यो यहाँको यो सलिड कलर्सहरू एकदम यो अलिकति कस्तो भन्ने हो, अलि हाई कन्ट्रास्ट जस्तो छ क्या। यहाँको चाहिँ मलाई मन चाहिँ पर्दैन।
थोरै यहाँबाट यता ल्याइदिन्छु है। सो यसलाई आइड्रपर टुल मैले भनेको थिएँ नि अघि है, आइड्रपरले यो चिजको भ्यालु मलाई लिनु पर्यो भने सिम्पल त्यही कलरमा आयो, त्यो कलरलाई सोरै लाइट गरिदिन्छु राइट, सोरै लाइट गर्दै हैन। यसलाई यसको यहाँ ह्यान्डल्स अलिक सानो थियो जस्तो लाग्यो मलाई, हो यसरी पछाडि मोडिफाई गर्न पनि मिल्यो नि हैन। यो थोरै तल, यसलाई पनि थोरै तल। ओके, अब हातको यो हात सिलेक्ट गरेँ, शेपसँग यो हात पनि सिलेक्ट गरेँ, यसलाई कलर गर्नु छ मलाई, यही कलरको ह्युहरू चाहिएको छ मलाई भने यही कलर सिलेक्ट गरेँ, यो कलरमा अलिकति डार्कर, ठिक छ है, बढी डार्क यति जति राख्छु है। ओके, सो यो अनि यसको कलर पनि सेम थियो है, यतापट्टि अफ वाइट जस्तो यो, त्यसको लागि आइड्रपर यो सिलेक्ट गरेँ अनि यसलाई सोरै थोरै थोरै वाइट गरेँ अनि यो दुईटालाई पनि यो जुन बाहिरको छ यसलाई पनि सेलेक्ट गरेर यसको प्रोपर्टिज लिएर यसलाई थोरै यतिसम्म डार्क। ओके, सो के भयो मेरो त अगाडि आयो नि है, अगाडि यसलाई एरेन्ज गरिदिने, सेन्ड टु ब्याक, कन्ट्रोल अनि यो स्क्वायर ब्राकेट है पछाडि, हात पनि पछाडि छ जस्तो लाग्यो मलाई, सेन्ड टु ब्याक। ओके, सो यसमा पनि रहेछ, यसलाई यही कलर यो तीनटाको कलर एउटै गरिदिन्छु, ग्रे ग्रे भयो। यसको स्ट्रोक अफ गरिदिएँ मैले, यो दुईटाको स्ट्रोकलाई चाहिँ ग्रे नै गरेर यसको भ्यालु चाहिँ एड गरिदिएँ, लेट्स चाहिँ 5 मा हैन त, यही हो हैन। इमेज ट्रेस गरे नि हामीले है, अलराइट, सो यही हो हैन। ठिक छ, यसमा पनि अब कसैलाई केही गर्नु छ, अलिकति झिल्के बनाउनु मन छ कसैलाई भने हैन, यहाँबाट रेक्टेङ्गल लिन्छु म, ब्याकग्राउन्ड एड गर्छु। ब्याकग्राउन्ड्सहरूले अनि टेक्सचर्सहरूले अनि फन्ट्सले अनि कलर्सले अलाइनमेन्ट्सले हैन, अनि चाहिँ अलिकति सिमेट्रीहरू बेसिक शेप्सले हैन, सर्कल्स उहरूले धेरै म्याटर गर्छ है डिजाइनिङमा। त्यसो सबै कुराहरूलाई एकदम गरेर प्याटर्न्सहरू टेक्सचर्सहरू हैन, त्यस्तो कुराहरू बिस्तारै सिक्दै जानुहुन्छ। म चाहिँ एकदम बेसिक शेप्स बेसिकमा पनि एकदम एसेन्सियल्सहरू पढाइरहेको छु तपाईँहरूलाई हैन। सो पछाडि तपाईँहरूलाई अनि कलर्स थ्योरीहरू आउँछ हैन, अनि कलर्स थ्योरीहरू सबै सिकाउनुहुन्छ हैन, टाइप्स अफ आर्ट्स, टाइप्स अफ लोगोज हैन, अनि आर्ट बक्सहरूलाई कसरी चाहिँ कलर ब्यालेन्स कसरी गराउने उ गर्ने भन्ने कुराहरू पछाडि। अर्को चाहिँ ट्युटर्सहरू आउनुहुन्छ हाम्रो, अझै 2 जना बाँकी हुनुहुन्छ हैन। सो मेरो 7 डेज मात्र हो, अरू 2 जनाले मेबी 14 डेज पढाउनुहुन्छ, उहाँहरूले सिकाउनुहुन्छ है। सो ब्याकग्राउन्डको लागि म यही कलर लिन्छु, बढी भयो, यसलाई थोरै लाइट गरिदिन्छु अनि यसलाई सेन्ड टु ब्याक, नत्र यहाँनिर रेन्जमा सेन्ड टु ब्याक राइट। सो ल ठिक छ, एउटा सानो टेक्स्ट पनि एड गरिदिन्छु म, ठिक छ, पेयर। अनि यो फन्ट्सहरू हैन, फन्ट्सहरू पनि कहाँ कसरी कुन फन्ट युज गर्ने भन्ने कुराहरू पनि हैन, फन्ट्सले पनि एकदम चाहिँ म्याटर गर्छ क्या डिजाइनिङको एस्पेक्टले हेर्ने हो भने हैन। सो फन्ट्सहरूको पनि कहाँ कस्तो फन्ट्स युज गर्ने हैन, जस्तै स्क्रिप्टेड फन्ट्सहरू हुन्छ, डेकोरेटिभ फन्ट्सहरू हुन्छ, सेरिफ हैन, sans सेरिफ भन्ने हुन्छ। सो सबै कुराहरू बिस्तारै सिक्दै जाने, रमाइलो छ है क्लास हैन। सो क्लास चाहिँ लिभ नगर्नु, सबैजना आउनु हैन, रमाइलो छ क्लासहरू। त्यही हो, मलाई चाहिँ म यसलाई कुन फन्ट लिने, यो भिल्ला बङ भन्ने, यो चाहिँ यो इन्स्टाग्राममा युज गर्छ, यो चाहिँ फन्ट इन्स्टाग्रामको लोगोमा युज गर्छ। यो पनि ठिक छ, ठिक छ, जुन हाल्यो भने त्यही हो। ओके ल, सो त्यही हो आजलाई।